म अहिले चितवनबाट निर्वाचन लड्न गोर्खा गए पनि मेरो घर चितवन नै हो र चितवनको विकास निर्माण र समृद्धिप्रति मेरो चासो चिन्ता र तपाईहरुलाई सहयोग मेरो निरन्तर जारी रहनेछ। यो विश्वास म तपाईहरु सबैलाई व्यक्त गर्न चाहन्छु। मैले यो सभामा आउनुको मेरो एउटा तात्पर्य म चितवनकै हुँ। चितवनको विकासप्रति मेरो हमेशा चासो रहनेछ। जे पूर्वाधारहरू सुरु भएका छन् त्यसलाई पूर्णता दिनको लागि मैले केन्द्रमा खेल्न सक्ने भूमिका हाम्रो प्रधानमन्त्रीलाई साक्षी राखेर म यो विकासका प्रक्रिया जे सुरु भएका छन् त्यसलाई पूर्णता दिनको लागि म तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यहाँबाट गोर्खा जाँदै गर्दा कस्तो उत्तराधिकारी दिने होला भन्ने निकै मेरो मनमा चाहिँ धेरै समय दुविधा जस्तो भएको थियो र जब एउटा इनर्जेटिक डाइनामिक एकदम ऊर्जाशील र सृजनशील युवा विज्ञ पनि सामाजिक सेवामा साँच्चै एउटा पहिचान चितवनमा बनाइसकेको डाक्टर भोजराज अधिकारी, तपाईँ हामी सबैलाई थाहा छ। उहाँ कसैको पनि आँखामा हालेर नबिजाउने खालको सबैसँग मिलनसार, पारदर्शी, इमान्दार र जुझारु उहाँले भन्नुभयो। निकै नजिकबाट दुःख कष्ट देखेर आएको हुनाले र अनि सामाजिक सेवा र सद्भावको निम्ति काम गर्ने भएको हुनाले मलाई बडो आत्मसन्तुष्टि भएको छ। मेरो उत्तराधिकारीको रूपमा एउटा राम्रो विज्ञ, एउटा राम्रो ऊर्जाशील र गतिशील युवा नेतालाई छोडेर जान पाएकोमा मलाई खुसी छ। मलाई विश्वास छ तपाईहरुले अत्यधिक मत दिएर उहाँलाई विजयी गराउनु हुनेछ। एउटा निकै जटिल र चुनौतीपूर्ण परिस्थिति 2 वर्ष अगाडि आएको थियो नेपालमा। संविधान मिचिने, गणतन्त्रमाथि अपहरण हुने र समावेशी समानुपातिक मान्यता खोसिने खतरा पैदा भएको थियो। त्यसका विरुद्ध सङ्घर्षकै क्रममा यो गठबन्धन जन्मिएको। धेरै मेहनत गरेर धेरै ठुलो सङ्घर्षपछि यो गठबन्धन जन्मियो। म तपाईहरुको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो गठबन्धन हिजोको 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने दलहरू र नेताहरूको गठबन्धनकै निरन्तरता हो। बीचमा एउटा प्रयोग भएको थियो, त्यो प्रयोग असफल भयो। यो नै प्राकृतिक र पवित्र गठबन्धन हो जसले यो देशमा युगान्तकारी परिवर्तन गर्न सम्भव भयो, जसले नेपालमा निकै ठुलो दुर्घटनातिर जाने खतरा थियो। यदि युद्ध अझ बढी चर्किएको भए, लम्बिएको भए यो राष्ट्र असफल हुने खतरा थियो र यो देशमा विदेशी सेना आउनुपर्ने परिस्थिति बन्ने खतरा थियो। त्यति बेला मुख्यतः नेपाली कांग्रेसको नेतृत्व, त्यति बेलाका सभापति गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको अध्यक्षको हैसियतले मैले यो कुरालाई मनन गरेर अब यो राष्ट्रको निम्ति शान्ति आवश्यक छ र यो राष्ट्रमा एउटा परिवर्तन आवश्यक छ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, थारू सबैको पहिचान, अधिकार र राज्यमा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्दछ भन्ने मान्यताका साथ विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि नै देश दुर्घटनामा जानबाट बचेको हो, राष्ट्र असफल हुने खतराबाट बचेको हो र यो युगान्तकारी परिवर्तन हुँदै शान्तिको नयाँ युगतिर गएको हो। तर हामीलाई लागेको थियो संविधान सभाबाट संविधानको घोषणा भइसकेपछि अब चाहिँ देशमा राजनैतिक दुर्घटना हुने छैन, अब हामी स्थायित्व दिन सक्नेछौँ र हामी अब विकास र समृद्धिको नयाँ यात्रातिर जान सकिनेछौँ भन्ने जे परिकल्पना गरिएको थियो, जे अपेक्षा गरिएको थियो। तर दुर्भाग्य संविधानमा हस्ताक्षर गरेका व्यक्तिहरू नै कहीँ न कहीँ मौकाको ताकमा बसेको, यो संविधान च्यात्नको लागि, गणतन्त्र उल्ट्याउनको लागि, जनताको अधिकार खोज्नको लागि मौका पर्खेर बसेको देखियो र त्यसका विरुद्ध सङ्घर्ष नगरेको भए र यो गठबन्धन निर्माण बडो मेहनतले धेरै नै दुःख गरेर बनाइएको यो गठबन्धन हो पछिल्लो चरणमा। किनकि कहीँ न कहीँ आशंकाहरू थिए, ती आशंकाहरूलाई मेटेर विश्वासको वातावरण बनाएर गठबन्धन तयार गर्ने र प्रतिगमन र प्रतिक्रान्तिको खतराबाट देशलाई बचाउने, जनताले 70 वर्ष लडेर प्राप्त गरेका अधिकारको रक्षा गर्ने र थप अधिकारको निम्ति अगाडि बढ्ने एउटा सङ्कल्पसहित तपाईहरु सबैलाई थाहा छ संविधानको रक्षा अनि गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको पुनित उद्देश्य लिएर नै यो गठबन्धन बनेको हो।
यो गठबन्धन बनेपछि सकारात्मक दिशामा देश अगाडि बढेको छ। अघि यहाँ कोरोनाको पनि कुरा आयो, अरू समृद्धिका कुराहरू पनि आए। मुख्यतः स्थानीय तहको निर्वाचन गठबन्धनको तर्फबाट सफलतापूर्वक सम्पन्न गरियो र अब 753वटा स्थानीय सरकार 5 वर्षको लागि बनेका छन्। अब प्रतिगमनको खतरा कम बन्दै गएको छ, अग्रगमन विजयी बन्दै गएको छ र आउने मङ्सिर 4 गतेको प्रदेश र सङ्घको निर्वाचनमा हामीले फेरि प्रतिगमनले टाउको उठाउन नसक्ने गरी नेपाली जनताले एकताको प्रदर्शन गर्नुपर्नेछ र नेपाली जनताको त्यो एकताको प्रदर्शन जसरी 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले एकताको प्रदर्शन गऱ्यौँ, त्यसै गरी आउने मङ्सिर 4 को निर्वाचनमा पनि देशभरिका जनताले गठबन्धनको नेतृत्व अन्तर्गत गठबन्धनका हाम्रा उम्मेदवारलाई अत्यधिक बहुमत दिएर विजयी बनाएपछि देशमा फेरि राजनैतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरू पुरै पराजित हुनेछन् र स्थिरता र विकासको एउटा नयाँ मार्ग खुल्नेछ। त्यसकारण म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले इतिहासको यो अवसर बिल्कुल गुम्न दिन हुँदैन। एउटा ठुलो अवसर हामीलाई आएको छ। यो निर्वाचन वास्तवमा पछाडि देशलाई धकेल्ने हो या देशलाई अगाडि लैजाने हो, देशलाई विकास र समृद्धिको नयाँ यात्रातिर लैजाने हो या अराजकतातिर, निरङ्कुशतातिर, फेरि सामन्त तन्त्रतिर लैजाने हो भन्ने कुराको जनमत सङ्ग्रह जस्तो हुँदैछ। मलाई विश्वास छ तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरू जहिले पनि प्रगतिको पक्षमा, परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा उभिने भएको हुनाले यो पटकको जनमत सङ्ग्रहमा अथवा यो पटक मञ्चन हुँदै गरेको अग्रगमन र प्रतिगमन मध्ये के रोज्ने भन्ने कुरामा तपाईँ चितवनवासी सम्पूर्ण जनसमुदायले एकताबद्ध भएर प्रगति र परिवर्तनको पक्षमा, न्याय र समानताको पक्षमा, लोकतन्त्र र समावेशिताको पक्षमा आफ्नो मत जाहेर हुनेछ र गठबन्धनका सबै प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई विजयी गराउनको लागि सहयोग गर्नुहुनेछ भन्ने म अपिल गर्न चाहन्छु। अब यति भनिसकेपछि तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। मैले थोरै भन्नुपर्ने कुरा के छ भने म तपाईँ चितवनवासी सम्पूर्ण जनसमुदायप्रति आभार व्यक्त गर्न चाहन्छु। अझ मुख्यतः 3 नम्बर क्षेत्रका जनसमुदायप्रति जसले 74 सालमा मलाई विजयी बनाएर चितवनको समग्र विकास र समृद्धिको एउटा खाका कोर्ने र चितवनमा विकासको एउटा मोडेल दिने अवसर तपाईँहरूले मलाई दिनुभयो। मलाई गर्व छ मेरो 5 वर्षको कार्यकाल चितवनवासी जनताको आर्थिक विकासको अपेक्षालाई, चाहनालाई सम्बोधन गर्न मैले धेरै परियोजनाहरू धेरै मेहनत गरेर धेरै अप्ठ्यारो परिस्थितिमा पनि ल्याएर धेरै कामहरू भएका छन्। त्यसको लिस्ट अहिले म सुनाउन चाहन्न, तपाईँहरूलाई थाहा छ के भए त्यति बेला। सडक सञ्जाल कस्तो भयो, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, तटबन्ध के भयो आदि इत्यादि, रोजगारीमा के गरियो, सबै कुरा तपाईँहरूलाई कण्ठै छ, थाहै छ। त्यसकारण म तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले मलाई त्यो अवसर दिनुभयो। अहिले म गोर्खा जिल्लाको उम्मेदवारको रूपमा गोर्खाको क्षेत्र नम्बर 2 मा छु र केही दिनदेखि म त्यहाँ घुमिरहेको तपाईँहरूले थाहा पाइराख्नु भएको छ। म दोस्रो कुरा तपाईँहरूको अगाडि के भन्न चाहन्छु, म अहिले चितवनबाट निर्वाचन लड्न गोर्खा गए पनि मेरो घर चितवन नै हो र चितवनको विकास, निर्माण र समृद्धिप्रति मेरो चासो, चिन्ता र तपाईँहरूलाई सहयोग मेरो निरन्तर जारी रहनेछ। यो विश्वास म तपाईँहरू सबैलाई व्यक्त गर्न चाहन्छु। मैले यो सभामा आउनुको मेरो एउटा तात्पर्य, म चितवनकै हुँ, चितवनको विकासप्रति मेरो हमेसा चासो रहनेछ। जे पूर्वाधारहरू सुरु भएका छन् त्यसलाई पूर्णता दिनको लागि मैले केन्द्रमा खेल्न सक्ने भूमिका, हाम्रो प्रधानमन्त्रीलाई साक्षी राखेर म यो विकासका प्रक्रिया जे सुरु भएका छन् त्यसलाई पूर्णता दिनको लागि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ त्यसै हुनेछ। तर म गोर्खा जानुको पनि मेरो कारण छ, तपाईँहरूले बुझ्नुभएकै छ। पहिला रोल्पा, काठमाडौँ या सिराहा, चितवन हुँदै अहिले म गोर्खा जानुको पनि एउटा अर्थ छ, तपाईँहरूले बुझिदिनु भएकै छ भन्ने लाग्छ मलाई। किनकि म गोर्खाको पनि जनताको ऋणी छु। मैले जवानीमा गोर्खामा 3 वर्षसम्म अध्यापन गरेँ। पञ्चायत विरोधी आन्दोलनको सबै नेतृत्व मैले गोर्खाको जनताको बिचमा बसेर नै गरेँ। अनि जनक्रान्तिको सबै तयारी पनि गोर्खामै गरेको हुनाले र गोर्खाको जनता, बुद्धिजीवी, पार्टीका साथीहरू सबैको पनि
आह्वान मलाई आग्रह भएपछि र प्रधानमन्त्रीजी समेत हामी गठबन्धनमा पनि यो कुराबारे चर्चा गरेपछि म गोर्खा गएको हो। गोर्खा जानुको अर्थ चितवन छोडेको भन्ने चाहिँ होइन। चितवनसँग मेरो सम्बन्ध हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिराख्ने छ। म चितवनमा जे विकासका पूर्वाधारहरू तयार भएका छन् ती पूर्णतातिर जाउन्। मैले गोर्खामा पनि विकास निर्माणको एउटा मोडेल बनाउनेतिर मेरो ध्यान छ। मैले गोर्खाली जनताको बिचमा पनि त्यही प्रतिबद्धता व्यक्त गरेको छु। मलाई लाग्छ यो गठबन्धन अब त्यति बेलासम्म अगाडि बढ्नेछ जति बेलासम्म यो देशमा राजनीतिक दुर्घटनाको खतरा रहिराख्छ, प्रतिगमनको खतरा रहिराख्छ। त्यसकारण आउने समयमा त म त देशभरि घुमेको छु, तपाईँहरूले देख्नु भएको छ। अस्ति भर्खरै प्रधानमन्त्रीजी र म सुदूरपश्चिमका केही जिल्लाहरूमा सँगै सम्बोधन गर्न गयौँ। कर्णालीमा म नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का समेत 5 जिल्लामा एकै दिन घुमेर पनि त्यहाँ पनि मैले सम्बोधन गरेको छु, नेताहरूको जनताका कुरा सुनेको छु। सबै हेर्दा केही ठाउँमा त प्रतिपक्ष विहीनै बनाउने गरिकन प्रदेशहरू अगाडि बढेका छन्। कर्णालीमा त साथीहरूले मलाई भन्नुहुन्थ्यो यहाँ अर्को कुनै पार्टी हुँदैन गठबन्धन बाहेक भन्ने कुरा गर्नुहुन्थ्यो र गठबन्धनको बहुमत सुनिश्चित छ, अत्यधिक बहुमतै कम्फर्टेबल बहुमत सुनिश्चित छ। तर यो गठबन्धन हामीले बनाएको सरकार गठन गर्नको निम्ति मात्रै होइन, यो देशमा स्थिरता र विकासको निम्ति, राजनीतिक दुर्घटनाबाट देश बचाउनको निम्ति बनिएको गठबन्धन भएको हुनाले र हिजोका धेरै प्रयोगहरू असफल पनि भए, केही सफल पनि भए। ती अनुभवहरूबाट शिक्षा लिएर यो गठबन्धनलाई आउने 5, 10, 15 जति लान सकिन्छ। किनकि हामीले गठबन्धनमा अहिले धेरै छलफल गरेर निकालेको निचोड भनेको के हो भने अब चाहिँ यो संविधानको रक्षा र स्थिरताको साथै मुख्यतः विकास र समृद्धिको निम्ति गठबन्धन भनेका छौँ। र मैले तपाईँहरूको अगाडि पहिला पनि धेरैचोटि भनेको छु, मेरो बाँकी जीवन अब विकासको लागि, आर्थिक क्रान्तिको लागि, आर्थिक समृद्धिको लागि समर्पित गर्ने तपाईँहरूको अगाडि सबभन्दा पहिले मैले तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको हो। अहिले देशभरि पनि त्यही प्रतिबद्धता व्यक्त गरिएको छ। गठबन्धनको तर्फबाट नै समृद्धि। मेरो चिन्ता के छ भने राजनीतिक परिवर्तन भए, धेरै ठुलो सङ्घर्ष र बलिदानबाट ठुल्ठुला युगान्तकारी राजनीतिक परिवर्तन पनि भए, तर ती परिवर्तनसँग आर्थिक समृद्धिको यात्रा, आर्थिक क्रान्तिको यात्रा नजोडिँदा, त्यस अनुकूल नहुँदा जहिले पनि राजनीतिक दुर्घटना हुने, राजनीतिक अराजकता हुने खतरा जो 7 सालदेखि नै देखिया छ, त्यसको सदाको लागि अन्त गर्नको लागि यो राजनीतिक परिवर्तनको वाहक, संविधानको रक्षक यो गठबन्धनले अब आर्थिक समृद्धिको पनि नयाँ अभियान, नयाँ क्रान्ति थाल्नुपर्छ भन्ने हामीले प्रतिबद्धता सङ्कल्प गरेका छौँ। यसमा तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूले कसैको बहकाउमा नआइकन, विभिन्न खालका भ्रमको पछि नलाइकन अथवा कुनै आर्थिक प्रलोभन या दबाब धम्कीको पछि नलाइकन यो राष्ट्रको निम्ति, शान्तिको निम्ति, समृद्धिको निम्ति गठबन्धनलाई विजयी गराउन म विशेष अनुरोध गर्दछु। र यहाँ अहिले 1 नम्बर क्षेत्रमा हिजो योजना आएको उपाध्यक्ष भइसक्नु भएको, नेपालको अर्थतन्त्रबारे गम्भीर अध्ययन गर्दै गर्नुभएको एउटा इनर्जेटिक व्यक्तित्व विश्वराज पौडेल सङ्घमा हुनुहुन्छ प्रतिनिधिको रूपमा। मलाई विश्वास छ उहाँले विजयी भएपछि नेपालको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन उहाँले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसै गरी त्यहाँ प्रदेशमा पार्टी र राजनीतिक आन्दोलनका सबै उतार चढाव, घुम्ती मोड देख्नुभएको कृष्ण खनाल हुनुहुन्छ। त्यसै गरी किरण ओली हुनुहुन्छ। राजनीतिमा राम्रो अनुभव भएका साथीहरू विजयी भएपछि त्यसले 1 नम्बरको विकासलाई पनि राम्रो वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। 2 नम्बरमा उमेश श्रेष्ठ शिक्षामा असाध्यै बढी रुचि राखेर ठुलो लगानी गरेर एउटा गुणस्तरीय नागरिक पैदा गर्ने कुरामा र व्यावसायिक रूपमा नेपालको आर्थिक समृद्धिको यात्रामा महत्त्वपूर्ण योगदान गर्ने उमेश श्रेष्ठ हुनुहुन्छ। मलाई लाग्छ उहाँ विजयी भएपछि पनि चितवनको विकास, निर्माण र समृद्धिमा, यहाँ शिक्षा क्षेत्रमा सुधारमा महत्त्वपूर्ण उहाँले योगदान गर्न सक्नुहुन्छ। मलाई त्यो विश्वास छ। त्यसै गरी त्यहाँ घनश्याम दाहाल जसले आफ्नो अनुभवद्वारा, आफ्नो क्षमताद्वारा जनताको मन जिति नै सक्नु भएको छ पहिलो कार्यकालमा। अहिले दोस्रो कार्यकालमा पनि उहाँ एउटा लोकप्रिय नेताको रूपमा हुनुहुन्छ। उहाँको विजयले पनि 2 नम्बर क्षेत्रको विकासमा ठुलो योगदान हुने, त्यो प्रदेशको विकासमा मैले विश्वास लिएको छु।
त्यसै गरी 2 नम्बरमा नै उत्तम जोशीजी एउटा नयाँ जुझारु युवकको रूपमा चिन्छु म नेपाली कङ्ग्रेसका। उहाँको उपस्थितिले पनि युवाहरूलाई अझ नयाँ ढङ्गले लैजानको लागि धेरै ठुलो मद्दत गर्ने मैले विश्वास लिएको छु। र 3 नम्बर मेरो निर्वाचन क्षेत्र, मैले यहाँबाट गोर्खा जाँदै गर्दा कस्तो उत्तराधिकारी दिने होला भन्ने निकै मेरो मनमा चाहिँ धेरै समय दुविधा जस्तो भएको थियो। र जब एउटा इनर्जेटिक, डाइनामिक, एकदम ऊर्जाशील र सृजनशील युवा विज्ञ पनि सामाजिक सेवामा साँच्चै एउटा पहिचान चितवनमा बनाइसकेको डाक्टर भोजराज अधिकारी, तपाईँ हामी सबैलाई थाहा छ, उहाँ कसैको पनि आँखामा हालेर नबिजाउने खालको, सबैसँग मिलनसार, पारदर्शी, इमान्दार र जुझारु। उहाँले भन्नुभयो निकै नजिकबाट दुःख कष्ट देखेर आएको हुनाले र अनि सामाजिक सेवा र सद्भावको निम्ति काम गर्ने भएको हुनाले मलाई बडो आत्मसन्तुष्टि भएको छ। मेरो उत्तराधिकारीको रूपमा एउटा राम्रो विज्ञ, एउटा राम्रो ऊर्जाशील र गतिशील युवा नेतालाई छोडेर जान पाएकोमा मलाई खुसी छ। मलाई विश्वास छ तपाईहरुले अत्यधिक मत दिएर उहाँलाई विजयी गराउनु हुनेछ। र एउटा प्रोफेसनलिजमबाट, एउटा प्रोफेसनबाट राजनीतिमा हाम फाल्ने भने सजिलो कुरा होइन। सानो तिनो आँटले त्यस्तो गर्दैनन् मान्छेहरूले। इन्जिनियर, डाक्टरहरू प्राय राजनीतिमा आफू प्रोफेसनमा राम्रो गर्दै गर्दा, राम्रो कमाई हुँदै गर्दा सबै छोडेर हाम फाल्ने भने जोखिमयुक्त कुरा हो। त्यो जोखिम भोजराजले उठाउनु भएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यहाँ ठाकुर ढकाल जो माडीको मेयरको रूपमा उहाँले आफ्नो पहिचान, आफ्नो छवि बनाइसक्नु भएको छ उहाँ। र अर्को प्रदेशमा डाक्टर सूर्यकान्त अधिकारी जो कृषि क्षेत्रको एउटा विज्ञ पनि हो, युनिभर्सिटीमा पढाएर त्यहाँको एउटा पदाधिकारीको रूपमा राम्रो छवि पनि उहाँले बनाउनु भएको छ। मलाई लाग्छ यी सबै टिम जो तपाईँ हाम्रो अगाडि छ, यसले चितवन जिल्लालाई राम्रो मद्दत गर्न सक्छ। त्यसको साथै म यहाँबाट गोर्खा गए पनि म तपाईहरुसँगै छु। आज प्रधानमन्त्रीजी चितवन आउनुको अर्थ छ हामी सेती महाकालीमा सुदूरपश्चिममा हुँदा नै हामीले सल्लाह गरेको चितवन त जानै पर्छ। चितवनको महत्त्वलाई हामीले कम गरेर हेर्नु हुँदैन। म अन्तिममा नेपाली कङ्ग्रेसका सबै साथीहरू, माओवादी केन्द्रका साथीहरू, राष्ट्रिय जनमोर्चाका, एकीकृत समाजवादीका सबै साथीहरूलाई आफ्नो पार्टीभित्र सानातिना समस्या छन् भने राष्ट्रको बृहत्तर हितको निम्ति, लोकतन्त्रको बृहत हितको निम्ति, विकास र समृद्धिको ऐतिहासिक आवश्यकता सम्बोधन गर्नको निम्ति ती सानातिना कुराहरूलाई थाती राखेर या समाधान गरेर यो निर्वाचनमा विजय यात्रा र विजयको झन्डा गाड्नको लागि म सबैसँग अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेसभित्र अलिकति जटिलता आयो भने मलाई चिन्ता लाग्न थाल्छ। नेपाली कङ्ग्रेसभित्र समस्या हल भइदिए हुन्थ्यो भन्ने हुन्छ। प्रधानमन्त्रीजी र म पटक पटक कुरा पनि गरेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्री बनाउनको लागि नै उहाँ पनि आउनुभएको छ, म पनि आएको छु। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरू तपाईँहरू सबैलाई हार्दिक बधाई, शुभकामना, यही अपिल र प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।